धेरैतर हामी मान्छेहरूमा हुने एउटा कमन प्रब्लम र धेरै व्यक्तिहरूलाई अहिले एकदम अहिले पछिल्लो समयमा एकदम बढेर गएको एउटा समस्या जसलाई पाइल्स भनेर भनिन्छ। अब पाइल्स भनेको के हो भनेर यहाँहरूलाई हल्का मैले साधारणमा यहाँहरूलाई बुझाउनु पर्दाखेरि पाइल्स भनेको यहाँहरूलाई लामो समयदेखि व्यक्तिको दिशा कब्जियत भएको छ, उसको दिशा राम्रोसँग खुलेको छैन, उसले बल गर्दै दिशा गरेको छ, जबरजस्ती दिशा गरेको छ, जबरजस्ती दिशा गरेको छ, जबरजस्ती दिशा गरेको छ होइन। र लामो समयदेखि उसको खानपिनमा माछा मासुहरू धेरै परेको छ, हरिया साग सब्जीहरू परेको छैन, अथवा विभिन्न खालका औषधिहरू उसले सेवन गरिरहेको छ, जसले गर्दाखेरि उसको दिशा कब्जियत भएको छ, एकदम साह्रो भएको छ। कसैको साह्रो नभए नि दिशा त आएको छ, दिशा चाहिँ नरम छ तर क्लियर भएको छैन। उसले दिशा गर्दाखेरि एकदम धेरै जोडले बल गर्छ, बल गरेर दिशा गर्छ, एकदम जोडले कनेर दिशा गर्छ। त्यस्तो खालको समस्या लामो समयसम्म हुँदै गइसकेपछि ती दिशा गर्ने जुन हाम्रो अङ्ग छ, जुन त्यो अङ्गको वरिपरिका जुन मांसपेशीहरू छन् र ती मांसपेशीमा भएका जुन रक्तनलीहरू छन्, ती रक्तनली र ती मांसपेशीहरूमा असर पर्न जान्छ, एक खालको समस्या आउन जान सक्छ। र त्यसरी समस्या आइसकेपछि त्यहाँ भएका रक्तनलीहरू रप्चर हुन सक्छ। दिशा कतिपयलाई साह्रो भएर रप्चर हुन्छ भने कतिपयलाई अब रप्चर हुन्छ भनेको फुट्छ, कतिपयको दिशा साह्रो भएको कारणले फुट्छ भने कतिपयहरूले धेरै बल गर्दा गर्दा रक्तनलीहरू पनि फुलिन गएर मांसपेशीहरू पनि फुलिन गएर रक्तनलीहरू फुट्न जान सक्छ। रक्तनलीहरू फुटिसकेपछि त्यहाँबाट यहाँहरूलाई छुरो आलो रगत कस्तो आउँछ भनेर पाइल्समा आलो एकदम हात काटे जस्तो छुरो आलो रगत आउन सक्छ। विशेष गरेर दिशा गरिसकेपछि भ्याइनी बेलामा चाहिँ यो तप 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 गरेर दिशामा रगत चुइने गर्छ दिशा आउने ठाउँबाट। र ती व्यक्तिहरूलाई दिशा गर्ने ठाउँ एकदम अप्ठ्यारो भए जस्तो, दुखे जस्तो, घोचे जस्तो, चिलाए जस्तो, जतिखेर पनि गाह्रो अप्ठ्यारो महसुस भए जस्तो, हल्का सुजन भए जस्तो हुने गर्छ, हल्का सुजनको कन्डिसनहरू आउने गर्छ। यसलाई हामीले पाइल्स भनिन्छ। र यही पाइल्स अब कसै कसैमा अब यो फिसुला फिसरका रूपमा पनि यसरी चाहिँ दिशाहरू कब्जियत हुँदाखेरि धेरै एकदमै चिल्लो चाप्लो एकदम पिरो खाने कुराहरू खाँदाखेरि देखिन सक्छ। र अब अलिक लामो समयसम्म यहाँहरूले उपचारमा जानु भएन, किन भन्दा यो अलिकति गुप्त रोग भयो, अलिकति अब अप्ठ्यारो अङ्गमा लाग्ने भएको कारणले गर्दाखेरि कतिपयहरू लजाएर औषधि उपचारमा नजान सक्नुहुन्छ। त्यसले गर्दाखेरि पछि मासुको डल्लो जस्तो नै दिशा गरिसकेपछि झर्ने खालको कन्डिसन हुन सक्छ। र यसका पनि धेरै स्टेपहरू छन्। आज म त्यो स्टेपतिर जाँदिनँ। पाइल्स यस्तो खालको समस्यामा धेरैले खानी गर्नुभएको औषधि यो पाइलेक्स ट्याब्लेट, हिमालय कम्पनीद्वारा निर्मित पाइलेक्स ट्याब्लेट जुन छ, यो धेरैले सेवन गर्नुभयो होला। यो पाइलेक्स ट्याब्लेटको बारेमा आज मैले भन्दैछु। यो पाइलेक्स ट्याब्लेटभित्र यो एउटा यो पटभित्र 60 गोली औषधि हुने गर्छ र मोटामोटी यसको एमआरपी भनेको 200 देखि 215 सम्म यसको एमआरपी पर्न जान सक्छ। रेड तलमाथि हुन्छ, रेडतिर नजाम। र यो पाइलेक्स ट्याब्लेट हिमालय कम्पनीले यदि पाइलेक्स ट्याब्लेट हिमालय कम्पनीको दाबी अनुसार यदि फर्स्ट स्टेजमै अलिअलि हुँदाखेरि नै यो पाइलेक्सका बिरामीहरूले खानुभयो भने यसले राम्रोसँग पूर्ण निको पार्न सक्छ भन्ने हिमालयन कम्पनीको दाबी रहेको छ। र यसमा यसले दुई किसिमले काम गर्छ। एउटा त यसले दिशा नरम गराउने काम गर्छ। यसमा विभिन्न खालका इन्ग्रिडियन्टहरू, तत्त्वहरू हुन्छन् जसले गर्दाखेरि दिशा नरम र सजिलो गराउने गर्छ भने अर्कोतिर यसमा भएका विभिन्न तत्त्वहरू छन्। जस्तो यसमा लज्जावती भन्ने औषधि हुने गर्छ, जुन लज्जावती झारै यहाँहरूले देख्नु भएको छ, त्यो औषधि हुने गर्छ जसले गर्दाखेरि हाम्रो ब्लिडिङहरू जुन रगत बगिरहेको हुन्छ त्यो रगतहरू रोक्न यसले काम गर्ने गर्छ। यसमा शिलाजित हुने गर्छ, यसमा यसत भस्म भन्ने हुने गर्छ, त्यस्तै गरिकन यसमा नागेश्वर भन्ने हुने गर्छ, यसमा गुगुलो भन्ने हुने गर्छ, यसमा निम हुन्छ, यसमा अमला हुन्छ। यी सबै यस्ता इन्ग्रिडियन्टहरू छन् कि अब जस्तो शिलाजितहरूले, यसत भस्महरूले यहाँहरूको जुन सेल रिपेयरिङ, शरीरको सेललाई त्यहाँ मरेका, त्यहाँ एकदम प्रेसरमा परेका सेलहरूलाई रिजेनरेट गर्छ, तिनीहरूलाई पुनर्जीवन दिने गर्छ। र अब विभिन्न खालका यी अरू
लज्जावती लगायतका औषधिहरू नागेश्वरहरूले त्यहाँ भएका ब्लिडिङहरू, त्यहाँ भएका सेल ड्यामेजहरू, त्यस्तै गरी अब यसमा एन्टिअक्सिडेन्टहरू भइ नै हाल्यो। अमला छ, निम छ होइन, जसले गर्दाखेरि यसमा एन्टिअक्सिडेन्टहरू हुन्छ। गुग्लुले वेट, यदि कसैको एकदम वेट धेरै छ भने वेट नियन्त्रण गर्नलाई काम गर्छ। र यसरी अब यो आयुर्वेदिक इन्ग्रिडियन्ट हो, विभिन्न तत्त्व विभिन्न कारणले गर्दाखेरि विभिन्न तरिकाबाट यिनीहरूले धेरै किसिमले मिसाएर राखिएको छ, यसले काम गर्ने गर्छ। र यसरी काम गर्दै गर्दाखेरि यो खानी कसरी त नि, कतिपयहरूले लिएर गएर खाँदाखेरि चाहिँ विशेष गरेर यो हाम्रो अनुभवमा हामीले देख्यो अनुसारले यो खाली पेटमा चलाउँदाखेरि बढी इफेक्टिभ देखिन्छ। विशेष गरेर यो खाली पेटमा बिहान 2टा बेलुकी 2टा यहाँहरूले हप्ता दिनदेखि 15 दिनसम्म 2 पटक खानुभयो र त्यसपछि चाहिँ यहाँहरूले खाली पेट बिहान एउटा बेलुकी एउटा, र यो आयुर्वेदिक भएको कारणले मोटामोटी पनि 3 महिनाको डोज यहाँहरूले खानुभयो भने यसले रिजल्ट दिन सक्छ। अब यसमा तपाईँको डक्टरहरूले अरू पनि अब दिशा पातलो गर्ने औषधिहरू आवश्यक पर्यो भने एलोपेथी डक्टरहरूले विशेष गरेर एन्टिबायोटिकहरू आवश्यक छ भने एन्टिबायोटिकहरू उहाँहरूले मिलाएर चलाउने गर्नुहुन्छ। तर यसलाई चाहिँ खाली पेट बिहान 2टा बेलुकी 2टा 15 दिन, त्यसपछि एउटा खानु भयो भने हाम्रो अनुभवमा राम्रो रिजल्ट देखिएको छ। र अब यो आयुर्वेदिक दबाई हो, यसका त्यति धेरै साइड इफेक्टहरू छैनन् होइन, त्यति धेरै साइड इफेक्टको क्लेम गरिएको छैन। त्यही पनि यो औषधि खाएपछि यहाँ वाक लाग्यो, अप्ठ्यारो भयो, रिङ्गटा लाग्यो, आँखाहरू तिर्मिरायो, यस्ता खालका प्रेसर अलिकति लो भयो जस्तो भयो भने, यस्ता खालका समस्या भयो भने यहाँहरू आफ्नो नजिकको फार्मासिस्ट अथवा यहाँले नजिकको आफ्नो डक्टरहरूलाई भेटेर यस विषयमा कुरा गर्न सक्नुहुन्छ। र अब कस्ता बिरामीहरूलाई नदिने त नि भन्ने कुराहरूको लागि चाहिँ विशेष गरेर आयुर्वेदिक दबाई भएको कारणले अब ठ्याक्कै यसैलाई नदिने भनेर अब हिमालय कम्पनीले पनि क्लेम गरेको छैन। त्यही पनि यदि अब दुध खाने आमाहरू हुनुहुन्छ होइन, अनि त्यसपछि यहाँहरूको चाहिँ अब सुत्केरी आमाहरू हुनुहुन्छ, गर्भवती आमाहरू हुनुहुन्छ, उहाँहरूलाई नदिनु। र एकदम सिभियर छ यो, फेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब जसलाई पनि पाइलेस दिएर ठिक हुन्छ भन्ने कन्सेप्ट चिर्न पर्यो। यदि फर्स्ट स्टेजमै आउनु भएको छ, अलि धेरै उहाँको कम्प्लिकेसनहरू आएको छैन, उहाँको मासु बाहिरै रहिरहने, अब भित्रै नजाने, धकेल्दा नि भित्र नजाने खालका कन्डिसनहरू छ भने यो पाइलेक्सले काम गर्दैन। यहाँहरू आफ्नो सर्जनलाई भेट्नुहोस्, अहिले लेजर थेरापीहरू आइसकेको छ, सर्जनको सल्लाहमा के गर्नुपर्छ गर्नुहोस्। तर यदि फर्स्ट स्टेजमै हो, अलिअलि रगत बगेको, अलिअलि समस्या भएको हो होइन, फर्स्ट स्टेजमा आइपुग्नु भएको छ भने यसले चाहिँ राम्रो काम गर्छ। र यो पाइल्स भन्ने रोग निको हुन्छ। यहाँहरूलाई अहिले चाहिँ लेजर थेरापीबाट डक्टरहरूले कतिपयको त फर्किँदै नफर्किने गरेर ट्रिटमेन्ट गर्नुभएको छ। सर्जनहरूलाई विशेष पाइल्सका सर्जनहरू, अहिले स्पेसलिस्ट सर्जनहरू हुनुहुन्छ, उहाँहरूलाई भेट्नुहोस्, उहाँहरूलाई भेटेर सही तरिकाले यहाँहरूले उपचार गर्नुहोस्। पाइलेक्स ट्याब्लेट फर्स्ट स्टेजमा खाएर यहाँहरूले विचार गर्न सक्नुहुन्छ। मुख बार्नुहोस्, अमिलो पिरो चिल्लो धेरै मासु कुराहरू र बाहिरका जङ्क फुडहरू नखाइकन हरिया सागसब्जीहरूतिर अलिक बढी फोकस गर्नुहोस्, पानी पिइरहनुहोस्, यहाँहरूको पाइलेक्स कन्ट्रोल हुनसक्छ। मि सञ्जीव देवकोटा, यो आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई? यदि हाम्रो निपुण च्यानल स्वास्थ्य टिप्सले यहाँहरूलाई स्वास्थ्य सम्बन्धीको टिप्स राम्रै दिइरहेको छ भने यस्तै भिडियोको लागि यहाँहरूले हाम्रो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्नु पनि अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाइ बाइ।